नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ र मुलुकको कृषि अर्थतन्त्रका विषय केलाउँदै आउने गरेका छौँ। कृषि क्षेत्रमा सरकारले ठुला ठुला नारा ल्याउँछ, तर स्पष्ट योजना ल्याउन सकेन। मुलुकको करिब 72% जग्गा जमिन सरकारी माठहतमै छ। खुद्रा मसिना योजना ल्याएर कृषिमा ठुलै क्रान्ति गरे भनिरहेका विगतका सरकार होस् वा वर्तमान सरकार, कृषि क्षेत्रमा ध्यान जान सकेको छैन। कृषि क्षेत्रमै मुलुकमा राम्रो आर्जनको एउटा मुख्य आधार हुँदाहुँदै पनि स्पष्ट नीति, स्पष्ट योजना छैन। तर सरकारको बिना स्पष्ट योजना पनि मुलुकमा कतिपय निजी र कतिपय सङ्घ संस्थाले समेत कृषिमा केही गरौँ भन्ने हेतुले काम गरिरहेको पाइन्छ। पछिल्लो समय कृषि क्षेत्रमा काम गरिरहेका विदेशमा बस्ने नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ NRNA, ICC को कृषि प्रवर्धन समिति अन्तर्गतको मुना कृषि लिमिटेडले भने कृषिजन्य क्षेत्रमा काम गरिरहेको छ। मुना कृषि लिमिटेडले के काम गरिरहेको छ, नेपालमा कृषिको सम्भावना, समस्या, चुनौती, निजी क्षेत्र वा सङ्घ संस्थाले गर्न सक्ने कार्य र सरकारले खेल्नुपर्ने भूमिका लगायत विषयमा केन्द्रित रहेर मुना कृषि लिमिटेडका CEO युवराज गुरुङसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? ठिक छ। नेपालमै केही गर्छु, कृषि क्षेत्रमा काम गर्छु भनेर विगत 3 वर्षदेखि हजुर मुना कृषि लिमिटेड, हजुर, यो एउटा कम्पनी होइन, यो हजुर कम्पनी खोलेर काम गरिरहनु भएको छ। हजुर। कसरी यो अवधारणा तपाईँहरूमाझ यो जन्मिएको थियो? धन्यवाद। म चाहिँ अब गैर आवासीय नेपालीको रूपमा विगत 20 वर्षदेखि बेल्जियममा रहँदैछु र विगत 3 वर्ष अगाडिदेखि चाहिँ जब गैर आवासीय नेपाली सङ्घले कृषि प्रवर्धन समिति बनाएर नेपालको कृषि क्षेत्रलाई पनि एउटा एड्रेस गर्नुपर्छ भन्ने खालको एउटा संस्थागत निर्णय भइसकेपछि मलाई त्यसको संयोजन गर्ने जिम्मा दियो संस्थाले। त्यस पश्चात चाहिँ ग्लोबली रूपमा कृषि क्षेत्रमा आबद्ध भएका विज्ञहरू, त्यसमा व्यवसायीहरूलाई सँग एउटा चाहिँ हामीले सबैलाई जोडेर एउटा संयन्त्र बनायौँ र नेपालमा फर्किसकेपछि नेपालको सबै तहसँग सरकारको, अब सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार अनि कृषि अभियन्ताहरू, किसानहरूसँग हामीले र यहाँका विज्ञहरूसँग सबैसँग हामीले लामो छलफलहरू चलाइसकेपछि अब हाम्रो इन्भल्भमेन्ट, हाम्रो सहभागिता कहाँबाट हुन्छ भन्ने कुराहरूमा हामी चाहिँ करिब 2 वर्ष जति हामीले चाहिँ एउटा एक्सर्साइज गऱ्यौँ। त्यसपछि चाहिँ हामीले एउटा पब्लिक लिमिटेड कम्पनी, जसलाई हामी सामाजिक उत्तरदायित्व सहितको व्यवसाय भनेर भन्छौँ, त्यसमा गैर आवासीय नेपालीहरूले इनिसिएसन लिए तापनि नेपालमै भएका इमान्दार कृषि क्षेत्रमा पनि परिवर्तन आउनुपर्छ भन्ने खालका साथीहरूलाई समेटेर हामीले एउटा कम्पनी निर्माण गऱ्यौँ र कृषिको चाहिँ धेरै चाहिँ अब आयामहरूमध्ये हामीले बजारीकरणलाई चाहिँ हामीले रोज्यौँ कि एउटा बजार चाहिँ न्यायपूर्ण बजार भयो भने त्यो बजारले चाहिँ सिधै एउटा उत्पादकदेखि उपभोक्तासम्मलाई सिधै जोड्न सक्यो भने अलिकति भए पनि एउटा आवास, एउटा परिवर्तनको आवास पनि हुन सक्ला, अलिकति भए पनि सहयोगी भूमिका हुन सक्ला भनेर हामीले चाहिँ बजारलाई चाहिँ, बजारीकरणलाई जुन चाहिँ आन्तरिक तथा बाह्य दुवैलाई हामीले समेट्ने ढङ्गले सानो बजारको हाम्रो आफ्नो क्षमता अनुसारको एउटा सानो बाटो चाहिँ हामीले सुरु गरेका छौँ। तपाईँ आफै एकजना गैर आवासीय नेपाली हुनुहुन्छ। हजुर। जन्मभूमिप्रति एक खालको गैर आवासीय नेपाली भइसकेपछि कस्तो खालको महसुस हुन्छ? यसमा चाहिँ धेरै साथीहरूको हाम्रो बाहिर बस्दाखेरि फर्मल, इन्फर्मल धेरै किसिमको छलफलहरू चल्छ र सबैको एउटा सामूहिक धारणा के रहन्छ भने नेपालमै रहँदाखेरि नेपालको जति माया हुन्छ र जुन दिन नेपाललाई छाडेर बाहिर गइन्छ त्यो बाटो ठ्याक्कै तपाईँको चाहिँ त्यो हत्तै चाहिँ त्यो माया चाहिँ बढेर जान्छ। जति टाढा भयो त्यति चाहिँ आफ्नो मुलुकप्रति, आफ्नो समुदायप्रति, आफ्नो माटोप्रति, आफ्नो राष्ट्रप्रति चाहिँ बढी चाहिँ त्यो चाहिँ जन एट्याचमेन्ट चाहिँ त्यो बढ्दो रहेछ। त्यो कुरोलाई गैर आवासीय नेपालीहरूले आफ्नो ठाउँबाट विभिन्न गतिविधिहरूबाट त्यो व्यक्त गरिरहेका छन्।
त्यसैले हामी बाहिर रहिसकेपछि पनि मुलुकको चाहिँ सानोभन्दा सानो कुराहरूमा पनि हामी चाहिँ प्रत्यक्ष सरोकार राख्न चाहन्छौँ, चासो राख्न चाहन्छौँ। त्यसमा हाम्रो सहभागिता के हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो त्यसमा भइरहन्छ। यो चाहिँ लाग्छ मलाई सबै चाहिँ प्रवासी नेपालीहरूको चाहिँ एउटा साझा यो चाहिँ संवेग हो जस्तो लाग्छ मलाई। तपाईँ त बेल्जियमको एउटा होइन गैर आवासीय नेपाली संस्थाको एउटा प्रतिनिधित्व गरेर त्यहाँको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ होइन। त्यहाँ बृहत रूपमा छलफल भएपछि नै अब नेपालमै कृषि क्षेत्रमा केही गर्नुपर्छ भन्ने एउटा तपाईँहरूको योजना बनेको। एक्ज्याक्टली बाहिर चाहिँ के छ भने विकसित मुलुकहरूमा हामीले कृषि क्षेत्रमा त्यहाँको कृषि फर्महरूमा हामीले भिजिट गऱ्यौँ, त्यहाँको किसानहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, त्यहाँको चाहिँ पोलिसी मेकरहरूसँग कृषिको बारेमा हामीले छलफलहरू गर्दाखेरि के पाइयो भने जो कृषि पेसामा लागेका छन् उनीहरू साँच्चै धनी छन्। त्यो सामान्य धनी होइन, निकै धनी छन् उनीहरू। त्यहाँको ठुलो ठुलो फ्याक्ट्रीहरू, त्यहाँको सबैभन्दा राम्रो गाडी चढेर हिँड्ने, धेरै धेरै जग्गालाई चाहिँ त्यसलाई चाहिँ उर्वर बनाउने त्यहाँ चाहिँ किसानहरू छ। र त्यो सँगसँगै एउटा प्रविधि पनि उत्तिकै छ, त्यसलाई सरकारले त्यही कोणबाट उनीहरूलाई चाहिँ सपोर्ट गरेको हुन्छ। जो किसान विकसित मुलुकहरूमा 8-10 वर्ष उसले चाहिँ पुरै समय लगाएर कृषि क्षेत्रमा लाग्यो भने त्यहाँको चाहिँ करोडपति अरबपति हुन्छन्। अब त्यो अवस्था हाम्रोमा छैन। त्यसो भएको हुनाले त्यसो भए हामीले सानो कोणबाट पनि हामीले सुरु गरौँ। त्यसो गर्नको लागि के हुनु पर्यो भन्दाखेरि नेपालको कृषि क्षेत्रलाई पनि एउटा व्यावसायिकीकरणको रूपमा लैजानको लागि चाहिँ त्यसलाई मेन आधार भनेको त बजार नै हो। भनेपछि तपाईँले एउटा इँटा थप्नको लागि तपाईँ 3 वर्ष अगाडि नेपाल आउनुभयो। अब हाम्रो हामी प्रयास छ। पृष्ठभूमिलाई अलिकति छाडेर विषयवस्तुमा प्रवेश गरौँ। मुना कृषि लिमिटेड हजुर कस्तो खालको यो कृषि उत्पादन वा कृषि उपज सम्बन्धी काम गर्ने संस्था हो? यसमा हामीले नाम मुना भनेर राख्यौँ। मुना चाहिँ एउटा नेपाली नामसँगै पनि जोडिएको छ, यो वनस्पतिसँगै पनि जोडिएको छ। त यसको शाब्दिक अर्थ चाहिँ हामीले MUNAA अर्थात् म्युचुअल अन्डरटेकिङ बिट्विन एनआरएनए एन्ड एग्रिकल्चर अथोरिटी भनेर हामीले राख्यौँ। यसमा चाहिँ भोलि हामी यो मुनाको ब्रान्डबाट आन्तरिक तथा बाह्य बजार दुवैमा जाने हुँदाखेरि यो ब्रान्डलाई चाहिँ सबैले सहज रूपले प्रोनाउन्स पनि गर्न सकोस्, लेख्न बोल्न पनि सकोस् भनेर पनि हामीले मुना चयन गरेको। यसले चाहिँ के भने नेपालमा हामीले अहिले चाहिँ हामीले काठमाडौँलाई केन्द्रित गरेका छौँ। बिस्तारै हामी सबै चाहिँ प्रदेशहरूमा हामी जान्छौँ यसको बजारीकरण, यसको सङ्कलन, यसको प्रशोधनको सबै विषयमा। तर अहिले चाहिँ हामीले काठमाडौँलाई हामीले बढी टार्गेट गरेका छौँ। यसमा हाम्रो चाहिँ किसानले जसले स्वच्छ ढङ्गले उत्पादन गरेको छ, चाहे त्यो चाहिँ अर्ग्यानिक ढङ्गले होस्, चाहे त्यो प्राकृतिक तवरले होस्, अर्थात् उसले चाहिँ कुनै रासायनिक मलहरू प्रयोग गरेको छ भने पनि त्यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको चाहिँ विज्ञ तालिम प्राप्त किसानहरूबाट उसले तालिम लिएर जो चाहिँ खाना हुन सक्ने सेफ किसिमको चाहिँ फुडहरू उत्पादन गरेको छ, त्यो कृषि उपजलाई हामीले सङ्कलन गर्छौँ, आफै धोइ पखाली गर्छौँ, प्रशोधन गर्छौँ। हाम्रो सामान्य चाहिँ हाम्रो चाहिँ टेक्नोलोजीले जति भ्याउँछ त्यसलाई हामी चाहिँ बाई प्रोडक्टहरू बनाउँछौँ र आफ्नै ब्रान्डमा चाहिँ हामीले चाहिँ बजारमा सिधै हामी चाहिँ कन्ज्युमरसम्म पुर्याउँछौँ। तपाईँहरूले सिधै कृषकबाट खरिद गरेर हजुर उनीहरूले उत्पादन गरेका कृषि उपजहरू हजुर बजारमा पठाउन व्यवस्थापन गर्नुहुन्छ? हजुर हजुर बजारमा पठाउन व्यवस्थापन गर्नुहुन्छ कि सिधै ग्राहकलाई बेच्नुहुन्छ? सिधै ग्राहकलाई बेच्छौँ हामी होलसेल मार्केट गर्दैनौँ हामी। यसमा त एक हिसाबले हेर्ने हो भने फाइदा पनि देखियो। अहिले नेपालको हकमा हेर्ने हो भने हजुर कृषकबाट ग्राहकसम्म पुग्ने बेला हजुर कृषकले 1 वर्षभरि दुःख गरेर कमाउने पैसा जति हजुर त्यही बराबरको रकम बिचौलियाले 1 घन्टामा कमाउँछ भन्छ। हजुर अनि त्यसैले नेपालको कृषि उपजहरूको मूल्य चाहिँ 3 गुणासम्म चाहिँ हुन जान्छ भन्छ। हजुर अब त्यो अवस्था तपाईँहरूको यो लिमिटेडले हजुर काम गरेपछि हजुर हट्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? हामी चाहिँ त्यो खालको जुन अहिलेको बजार व्यवस्था छ, किसानले बाध्य भएर तपाईँको दोस्रो व्यक्तिलाई दिनुपर्ने, दोस्रो तेस्रो हुँदै जानुपर्ने अनि बजारसम्म सिधै उपभोक्तासँग नजोडिने जुन अवस्थाहरू छ त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ जोबाट संरक्षण भइरहेको छ, त्यो किसिमको नियम कानुनहरू बनेको छैन, त्यसलाई अनुगमन भएको छैन, त्यो पाटोतिर हामी जाँदैनौँ। तर हामी मुना कृषि लिमिटेडले चाहिँ हामीले सिधै किसानबाट सङ्कलन गरेर किसानलाई चाहिँ अझै बढी सुरक्षित ढङ्गले सेफली अर्ग्यानिक नेचुरल ढङ्गले चाहिँ उत्पादन गर्नको लागि हामीले प्रोत्साहित गरेर त्यही अनुसारको उसलाई मूल्य दिएर हामी सिधै सङ्कलन गर्छौँ हाम्रो क्षमताले भ्याएसम्म। अनि त्यसलाई चाहिँ हामीले चाहिँ धोइ पखाली प्याकेजिङ प्रोसेसिङ गरेर चाहिँ हामीले खुद्रा पसल अर्थात् हाम्रो मुना बजार भन्छौँ, मुना बजारको चाहिँ शाखा विस्तार गर्दै गरेर त्यहाँबाट डाइरेक्ट उपभोक्तासम्म चाहिँ हामी पुग्छौँ। त्यसलाई
त्यसो भएको हुनाले हामीले हाम्रो बजारमा चाहिँ मेडिएटर भने पनि बिचौलिया भने पनि मुना बजार मात्रै हो। भनेपछि तपाईँहरूले वितरण गर्ने यो कृषि उपज सामग्री चाहिँ एक खालको बजारमा उत्पादन भएर आउने भन्दा चाहिँ गुणस्तरीय हुन्छ भन्नु खोज्नु भयो? हामीले चाहिँ त्यही किसानहरूसँगै मात्रै हामीले सम्झौता गर्छौँ जो किसान सुरक्षित ढङ्गले कृषि उपजहरू उत्पादन गर्नको लागि प्रतिबद्ध छ, उत्पादन गरिरहेको छ या उत्पादन गर्नेवाला छ, हामी त्यो किसानहरूसँग चाहिँ हामीले सम्झौता गर्छौँ। अहिले कति उद्यमीहरू तपाईँहरूसँग आबद्ध? हामी किसान तथा चाहिँ अब उद्यमी त्यो प्रोसेसिङ गर्ने ग्रुपहरूमा मोटामोटी 50 देखि 60वटासँग चाहिँ हामीले चाहिँ उद्यमीहरूसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यसैले हामीले यसलाई चाहिँ सोसल इन्टरप्रेनरसिप, सामाजिक एउटा व्यावसायिक रूपमा चाहिँ हामीले यसलाई लैजाने हाम्रो चाहिँ कन्सेप्ट भएको हुनाले यसमा हाम्रो इन्भेस्टरहरू पनि प्रमोटरहरू पनि धेरै छन्, जहाँ एउटा किसानदेखि लिएर नीति निर्माण तहसम्म कुनै चाहिँ उद्योगी व्यवसायहरूसम्म पनि यसको चाहिँ मुना कृषि लिमिटेडको प्रमोटर हुने व्यवस्था छ। त्यसो भएको हुनाले हामी चाहिँ यसलाई मास स्पेसमा जान्छौँ र यसलाई सबैको चाहिँ एउटा अपनत्व हुने फिल गर्ने र एउटा किसानले पनि चाहिँ मुना बजारको चाहिँ अर्थात् मुना कृषि लिमिटेडको चाहिँ त्यसको चाहिँ एउटा स्टेक, एउटा साझेदार बन्न चाहिँ ऊ चाहिँ सकोस्, त्यो ढङ्गले चाहिँ हामीले चाहिँ त्यही किसिमले चाहिँ हामीले त्यो उद्यमीहरूसँग पनि हामीले त्यसरी सम्झौता गरेर उनीहरूलाई चाहिँ हामीले इन्करेज गरिरहेका छौँ, काम गरिरहेका छौँ। तपाईँहरूले जुन आफैले हजुर सङ्कलन गरेर बिक्री गर्ने तरकारी र बजारमा बिचौलियाको घेरा पार गरेर आएको तरकारीमा मूल्य चाहिँ कतिको फरक पर्छ? हाम्रो त्यस्तो मूल्य फरक पर्दैन। जुन बजारमा भइरहेको भन्दा अब त्यसमा बजारमा चाहिँ के हुन्छ भने त्यो स्तर अनुसारको हुन्छ। जस्तो यहाँ केही काठमाडौँ भ्यालीमा अर्ग्यानिक बजारहरू खोलिएका छन्, त्यो खोलिएको बजारहरूभन्दा हाम्रो बजारको मूल्य कम छ, तर त्यही गुणस्तरको छ हाम्रो। तर फेरि अब सामान्यतया जुन ढङ्गले जुन अब अत्याधिक विषादी प्रयोग गरिएका, जथाभावी प्रयोग गरिएका त्यो बजारहरूभन्दा केही महँगो होला हाम्रो। किनभने हाम्रो चाहिँ के हो भने हाम्रो मुना बजारमा तपाईँको माछा मासुदेखि लिएर फलफुल तरकारी, खाद्यजन्य सबै वस्तुहरू अनि मसलाहरू तपाईँको अनि यी सबै कुराहरू चाहिँ उपलब्ध हुन्छ। जहाँ एउटा किचनको लागि, एउटा भान्साको लागि चाहिने अधिकांश चिज चाहिँ मुना बजारमा पाइयोस् भन्ने हाम्रो कन्सेप्ट अनुसार त्यहाँ चाहिँ भेज नन भेज सबैलाई पुग्ने खालको चाहिँ कमोडिटीहरू र विशेषतः नेपालको विभिन्न क्षेत्रहरूमा जुन जुन चाहिँ एउटा भूगोलमा एउटा छुट्टै परिचय बनाएको उत्पादनहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ समेटेर एउटा मुना बजार स्थापना गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो मूल्यमा पनि के हुन्छ भन्दाखेरि सिधै किसानबाट ल्याएको हुँदाखेरि त्यस्तो चाहिँ तपाईँको चाहिँ महँगो हुँदैन। जो एउटा सर्वसाधारणले पनि चाहिँ जो हेल्थप्रति चाहिँ आफ्नो स्वास्थ्यप्रति चाहिँ एकदम सचेतन छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो किसिमको चाहिँ के अरे किनेर खान सक्नुहुन्छ। त्यस्तो चाहिँ प्राइस पनि त्यस्तो चाहिँ छैन। अब तपाईँले भनिसक्नुभयो होइन, अर्ग्यानिक नै हुन्छ हाम्रोमा सबै अर्ग्यानिक भन्दैनौँ हामी, अर्ग्यानिकलाई अर्ग्यानिक नै भन्छौँ हामी। अर्ग्यानिकलाई हामी लेभल नै अर्ग्यानिक टाँच्छौँ। जसले पशुपालन सहित चाहिँ तपाईँको कुनै विषादीहरू प्रयोग नगरिकन कृषि उपज गरेको छ त्यसलाई हामीले प्राकृतिक तौरबाट नेचुरल फुड भनेर भन्छौँ हामी। जसलाई जो किसानहरूले तपाईँको तालिम लिएर रासायनिक मल पनि प्रयोग गरेको छ, त्यसमा विषादी पनि एकदम न्यून विषादी हालेर एकदमै उसले चाहिँ सिस्टमेटिक ढङ्गले अनुगमनमा बसेर गरेको छ भने त्यसलाई हामी चाहिँ सेफ फुड भनेर भन्छौँ हामी। तर जुन खानेकुरा जस्तो छ, जुन उपज जस्तो छ, हामी त्यसलाई त्यो कन्ज्युमरलाई भन्दाखेरि, उपभोक्तालाई भन्दाखेरि हामी त्यही नै कुरा चाहिँ हामी चाहिँ मेसेज दिन्छौँ। अनि त्यही अनुसारको प्राइस पनि अलिकति फरक तलमाथि हुनसक्छ। अनि चाहिँ त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफूले उपभोग गर्नुहुन्छ ताकि मैले के किन्दैछु, मैले कुनमा पैसा लगाएको छु भन्ने विषयमा त्यसमा उपभोक्तालाई हाम्रो सिधै त्यो चाहिँ सूचनाहरू चाहिँ प्रभाव हुन्छ। अर्ग्यानिक र यो नन अर्ग्यानिक छुट्याउने विधि चाहिँ के हो? तपाईँहरूको ल्याब छ कि होइन, तरकारी चाहिँ गर्ने छुट्याउने ल्याब छ कि अथवा विश्वासको आधारमा मात्र? हाम्रो ल्याब चाहिँ छ। हामीले सानो प्रयोगशाला सुरु गरेका छौँ किनभने हाम्रो प्राइभेट सेक्टरमा त्यो चाहिँ एउटा चाहिँ अत्याधुनिक ल्याब स्थापना गर्नको लागि धेरै लगानी लाग्छ। हाम्रो त्यो लक्ष्य छ, तर अहिले हामीले सानोबाट सुरु गरेका छौँ। तर अर्ग्यानिकै भनेर भन्नको लागि चाहिँ जो किसानहरूले उत्पादन गरेको चिजलाई अर्ग्यानिक भनेर उहाँहरूले डिक्लेयर गर्नुहुन्छ, त्यो किसिमको प्रक्रिया अपनाउनु भएको छ, त्यो किसिमको सर्टिफिकेसन गर्नुभएको छ, त्यसलाई हामी त्यही नै भन्छौँ। किनभने हामी उत्पादनमा डाइरेक्ट जोडिएका छैनौँ। अहिले हामी उत्पादनमा पनि जाने हाम्रो चाहिँ हामीले सुरु चाहिँ गरेका छौँ सिम्बोलिक रूपमा केही डेमोमा, तर उत्पादन हामीले गर्दैनौँ। त्यसैले किसान आफैले अर्ग्यानिक भनेका छ र त्यो चाहिँ सर्टिफाइड छ भने त्यसलाई हामी अर्ग्यानिक भन्छौँ। त्यसो नभनिएकाहरू जो चाहिँ एकदम भर्जिन ल्यान्ड, एकदम चाहिँ अल्टिच्युडमा छ,
त्यहाँको किसानहरूलाई विषादीहरूको बारेमा रासायनिक मलको बारेमा ज्ञान छैन। त्यस्तो ठाउँको उत्पादन हामी आफै फिल्डमा गएर खेतबारीमा पुगेर त्यो हामी जज गरेर हाम्रो विज्ञ साथीहरूलाई लिएर गएर यो चाहिँ प्राकृतिक हो भन्छौँ हामी। अनि जसले चाहिँ एउटा चाहिँ त्यो प्रक्रिया पुर्याएर तालिम लिएर गरेका छ त्यसलाई हामीले त्यसलाई सेफ फुड भनेर हामी चाहिँ बिक्री वितरण गर्छौँ। लिमिटेडसँग काम गर्ने कृषक उद्यमी हजुर, उहाँहरूलाई चाहिँ तपाईँहरूले छनौट गर्नुहुन्छ कि वा उहाँहरू आफैले तपाईँहरूसँग चाहिँ जोडिएर काम गरौँ भनेर आवेदन दुवै हुन्छ। हाम्रो चाहिँ ओपन बजार भएको हुनाले हामीले आफ्नो सञ्जाल मार्फतबाट हाम्रो सूचनाहरू पुग्छ। कतिपय किसानहरू हाम्रो त्यही पसलमा आउनुहुन्छ, मसँग यस्तो उत्पादन छ भन्नुहुन्छ अनि उहाँको उत्पादन हामी हेर्छौँ, टेस्ट गर्छौँ, हाम्रो विज्ञ साथीहरूलाई पनि चखाउँछौँ। उहाँको चाहिँ कुन ठाउँमा चाहिँ प्रोसेसिङ भएको छ, कहाँ उत्पादन भएको छ, हामी त्यहाँ पाइक पर्ने ठाउँहरूमा त्यहाँ हामी आफै जान्छौँ, उहाँहरूको डकुमेन्टहरू माग्छौँ अनि एक किसिमको जजमेन्ट गरिसकेपछि चाहिँ हामी उहाँहरूसँग ल ठिक छ उहाँहरूसँग चाहिँ एउटा चाहिँ पछिसम्म चाहिँ हामीसँग सम्झौता गरेर जान सकिने छ भनेपछि हामी पहिला हामी सम्झौता गर्छौँ ताकि उहाँहरूले डिक्लेयर गरेको चिजको जिम्मेवारी त उहाँहरू हुनु पर्यो। के हुन्छ प्रोसेस जस्तै क्राइटेरिया होला नि उहाँहरू तपाईँहरूसँग इन्गेज हुनको लागि त्यो बताइदिनु न। होइन, हाम्रो चाहिँ खास के भने न्यूनतम पनि सेफली हुनु पर्यो, त्यो सुरक्षित हुनु पर्यो। त्यो न्यूनतम भनेको के हो त भन्दाखेरि यदि किसानले तपाईँको रासायनिक मल र विषादी प्रयोग गरेको छ भने पनि ऊ तालिम प्राप्त किसान आफै तालिम प्राप्त हुनु पर्यो या कुनै तालिम प्राप्त चाहिँ विज्ञको चाहिँ ऊ चाहिँ अनुगमनमा उसले सिफारिस गरेको आधारमा यो फारमको चाहिँ फलफुल तरकारीहरू कृषि उपजहरू चाहिँ तपाईँको चाहिँ सुरक्षित छ, सेफ छ, यो चाहिँ आइपिएम प्रविधिबाट गरेको हो, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको जुन एउटा छ त्यो प्रक्रियाबाट गरेको भनेर भनियो भने हामी त्यसलाई चाहिँ हामी विश्वास गर्छौँ र त्यो चाहिँ त्यसमा भएको त्यसलाई फेरि ल्याएर हामीले फेरि त्यसलाई धोइ पखाली गरेर त्यसमा भएको सामान्य विषादीहरूलाई पनि त्यसलाई पखालेर अनि राम्रोसँगले प्याकेजिङ गरेर हामीले चाहिँ कन्ज्युमरसँग पुर्याउँछौँ। बाँकी रह्यो तपाईँको नेचुरल भयो, अर्ग्यानिक भयो, त्यसमा अहिले सरकारले चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिस चाहिँ सुरु गरेकाहरू छन्, त्यसमा केही किसानहरू पनि लागेका छन् र त्यो कुराहरूमा त अब हामी चाहिँ उहाँहरूको चाहिँ त्यो अवस्था हेरेर हामी चाहिँ सम्झौता गरेर उहाँहरूसँग चाहिँ हामी एउटा चाहिँ अगाडि बढ्छौँ। भनेपछि समग्रमा तपाईँहरूलाई कृषकले सम्पर्क गर्न चाह्यो भने हजुर कसरी गर्न सक्नुहुन्छ? तपाईँहरूको वेबसाइट छ कि अथवा हाम्रो वेबसाइट छ www.munaa.com.np त्यो चाहिँ हाम्रो कम्पनीको भयो। अर्को चाहिँ munabazar.com छ, त्यो चाहिँ अब हाम्रो अनलाइन पनि छ, त्यसैबाट चाहिँ हाम्रो सबै त्यसबाट पनि सम्पर्कमा आउँछ। तरकारी मात्र हो कि अन्य तपाईँको हाम्रो सबै औषधीय गुण भएका जडीबुटीहरू? हाम्रो सबै हो। यो सबै हो? सबै हो। हामी चाहिँ अब जडीबुटीमा चाहिँ हामी एकदमै लिमिटेड छौँ। हामी जो हामी लाइसेन्स बिनै बेच्न सकिने त्यो चाहिँ हाम्रो इम्युनिटीसँग सम्बन्धित कुराहरू भयो, त्यसमा चाहिँ अलिकति स्वास्थ्यवर्धक चिजहरू त्यस्ता चिजहरू चाहिँ हामी चाहिँ अब जडीबुटीको आइटमहरू पनि हामी बेच्छौँ। तर बाँकी चाहिँ अब फेरि त्यो ठुलो स्केलमा त हामी जाँदैनौँ त्यो। र अरू बाँकी चाहिँ हाम्रो चाहिँ माछा मासु, फलफुल तरकारी, दुग्धजन्य वस्तुहरू अनि तपाईँको चाहिँ गेडागुडी अन्नहरू अनि मसलाहरू। हामी मसलाहरू के गर्छौँ भने मसलाहरू त धेरै यहाँ इम्पोर्टेन्ट नै हुन्छ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। नेपालको मसलाहरू कम छ, तर त्यो बाहिरबाट ल्याएको मसला पनि हामीले किचनलाई त एड्रेस गर्नै पर्यो। जुन नेपालमा पाइँदैन त्यो चाहिँ बाहिरबाट आएती चिजलाई पनि हामी चाहिँ खरिद गर्छौँ, तर त्यसलाई हामी आफै केलाएर हामी आफै पिस्छौँ ताकि त्यहाँ कुनै पनि मिसावट नहोस् भनेर। त्यसैले हामीले आफैले एउटा चाहिँ मसला पिस्ने चाहिँ मेसिन राखिसकेपछि हामीलाई चाहिने जति चाहिँ हामी मसलाहरू हामी आफै पिसेर चाहिँ त्यहाँ बिक्री वितरण गर्छौँ। जडीबुटी अन्तर्गत चाहिँ के छन् अहिले तपाईँको कृषि लिमिटेड? अहिले जडीबुटीमा अब यो महामारीको अवस्थामा चाहिँ अलिकति त्यसलाई सपोर्ट गर्ने खालको जस्तो अब गुर्जोहरू भयो होइन, त्यसमा अश्वगन्धाहरू भयो अनि त्यस्तै चाहिँ त्यो अर्को यो जेठी मधु जो चाहिँ अब बाहिरबाट आउँछ तैपनि त्यो चाहिँ आवश्यक छ। त्यो बाहेक चाहिँ अन्य चाहिँ यो इसेन्सियल ओइलहरूको चाहिँ त्यो अनि मसाज ओइलहरू यस्तै यस्तै खालको जो चिजलाई चाहिँ हामीलाई सर्टिफिकेट चाहिँदैन हामीले बेच्न सक्छौँ, बेच्न पाउँछौँ, ती कुरालाई चाहिँ हामीले त्यहाँ समेटेका छौँ। अब अलिकति सन्दर्भ जनाउँ कोभिड पछिका कुरा। हजुर, तपाईँहरू कृषि लिमिटेड खोलेर होइन काम गरिरहनु भएको छ? होइन, हामीले व्यावसायिक रूपले चाहिँ गत माघबाट मात्रै सुरु गरेको हामीले। माघबाट? हजुर, यसमा पनि अलिकति स्टोरी छ। हामी गत माघमा हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ अनि फागुनको चाहिँ अब अन्तिमबाट कोभिडको सुरु भइहाल्यो अनि हामी अलमल्यौँ के गरौँ भन्ने बारेमा। अनि केही समय हामी रोकिएपछि चाहिँ होइन यस्तो बेलामा झन् हामी चाहिँ
हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ, किनभने हामी एउटा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने चाहिँ हामी चाहिँ उद्देश्यसहित आएको हुनाले गर्नुपर्छ भनिसकेपछि के गर्नुभयो? कोभिडको बिचमा, लकडाउनको बिचमा, निषेध आज्ञा चलिरहेको बिचमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रह्यो? त्यतिखेर काठमाडौँ सुरुको अवस्थामा एकदमै भयभीत थियो, एकदम त्रासदी थियो। त्यस्तो बेलामा हामीले सबभन्दा पहिला काठमाडौँ महानगरपालिकासँग हामीले डायलग सुरु गऱ्यौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ के अरे प्रोत्साहन गर्नुभयो। अनि त्यस्तै अनि बागमती प्रदेश कृषि मन्त्रालयसँग पनि हामीले चाहिँ समन्वय गऱ्यौँ। उहाँहरूले पनि ठिक छ ल तपाईँहरू अगाडि बढ्नुहोस् भनिसकेपछि हामीले वैशाखको पहिलो दिन वैशाख 1 गतेबाट चाहिँ हामीले मुभमेन्ट सुरु गऱ्यौँ र हामीले चाहिँ वैशाखको 5 गतेबाट चाहिँ हामीले फलफुल र तरकारीलाई चाहिँ बिक्री वितरण गर्न थाल्यौँ। तर बिक्री वितरण भन्नेलाई त्यो नाफा कमाउने उद्देश्यबाट थिएन कि हाम्रो परल मूल्यमा किसानबाट सिधै ल्याएर त्यसलाई सरसफाइ गरेर त्यसमा चाहिँ सेनिटाइज गरेको पानीबाट धोइ पखाली गरेर त्यसलाई सुकाएर प्याकेजिङ गरेर चाहिँ हामीले चाहिँ घर दैलोमा बिक्री वितरण गऱ्यौँ। त्यसको लागि चाहिँ हामीलाई काठमाडौँ महानगरपालिकाको समन्वयमा पार्टी प्यालेस जस्तो यति पार्टी प्यालेस, त्यहाँ चाहिँ मदरल्यान्ड चाहिँ यो चाहिँ मेन पावर, उहाँहरूले त्यो ठाउँ चाहिँ सौजन्य हामीले उपलब्ध गराउनु भयो। अनि हाम्रो चाहिँ हामीले त्यसमा 12-15 जनालाई हामीले रोजगार पनि दियौँ र हामी 12-15 जना चाहिँ हामी भोलिन्टियर थियौँ। हामीले चाहिँ वैशाख जेठ असार चाहिँ हामीले तपाईँको गल्ली गल्ली बाटो बाटोमा बसेर चाहिँ हामीले चाहिँ सेफ फुड तरकारीहरू हामीले बिक्री वितरण गऱ्यौँ। त्यसमा धेरै साथीहरूले चाहिँ भोलिन्टियरली काम गर्नुभयो। त्यसपछि चाहिँ हामी त्यस पछाडि त धेरैजना आए यो त्यो सेक्टरमा, अलिक सहज पनि भयो, आपूर्तिमा पनि सहज भयो। त्यसपछि हामी चाहिँ यो साउनदेखि चाहिँ हामी व्यावसायिक रूपमा जानुपर्छ भनेर हामी सानेपामा आयौँ। अनि आफ्नो आन्तरिक तयारी गरिसकेपछि कार्तिक 1 गतेबाट हामीले पहिलो मुना बजार चाहिँ त्यहाँ सुरु गऱ्यौँ। तपाईँले अर्ग्यानिक पनि भन्नुभयो, फेरि सेनिटाइज गरेको पानीले तपाईँले धोइ पखाली त्यो बेच्नु, त्यो खान योग्य भयो त? अहिले त्यो सुरुको अवस्थामा चाहिँ जुन बेलामा त्यो बेलामा त हामीले जहाँ छ जे छ त्यसलाई हामीले अलिकति सेफली ढङ्गले लैजाने। त्यो बेलामा वैशाख जेठ असार चाहिँ सेनिटाइज तपाईँ हामीले हातमै लगाउँदा पनि हातमा एक खालको असर गर्छ त्यसले, होइन? सबै सेनिटाइज एकदम गुणस्तरीय छ भन्ने पक्का छैन। बजारमा हरेक किसिमका सेनिटाइज पाइन्छन्, होइन? सेनिटाइजर यो अवस्थामा तपाईँले तरकारीमै सेनिटाइज गर्नुभएपछि त्यो खाने योग्य भएर? मैले त्यो सेन्समा भनेको होइन, हातमा अब गाडीहरूमा ढोकाहरूमा सेनिटाइज गर्ने त्यो एउटा भयो, होइन? तर त्यो बेलामा चाहिँ हामीले के भने हाम्रो खाद्य विज्ञहरू, होइन, त्यो चाहिँ खाद्य विज्ञहरूको सजेसन अनुसार तरकारीहरूलाई पनि धोइ पखाली गर्नको लागि त्यो पोटासियम बाइकार्बोनेट, त्यसमा चाहिँ त्यो अर्को एउटा त्यो बजारमा पाउँछ, मलाई ठ्याक्कै नाम मैले भुलेँ, त्यो त्यो सानो चाहिँ त्यो लिक्विडको ड्रपहरू राखेर, होइन, त्यो चाहिँ एडिबल टाइपको खाना हुने टाइपको चाहिँ त्यो केमिकलहरूबाट धोइ पखाली गरेर त्यसलाई शुद्ध बनाएर सुकाएर चाहिँ हामीले चाहिँ बिक्री वितरण गरेको परल मूल्यमा, त्यही पनि नाफा नखाइकन। अब तपाईँ हजुर गैर आवासीय नेपालकै युवाहरू चाहिँ मुलुकमा काम गर्ने अवसर, रोजगारीको अवसर केही छैन भनेर धमाधम पासपोर्ट लिँदै भिसा लिँदै बाहिरिरहेको अवस्था छ। हजुर, तपाईँले चाहिँ नेपालमा कस्तो सम्भावना देखेर यो सुरु गर्नुभयो कृषि लिमिटेड? अनि यस्तो अब म पनि अब कुनै समयमा चाहिँ सम्भावना त रहेछ, नेपालीहरू यहाँ बाहिरिरहँदा तपाईँ बाहिर गएर एउटा गैर आवासीय नागरिक भनेर फेरि आफू जन्मेको भूमिमा काम गर्न आउनुभएको छ, एउटा कृषि क्षेत्रमा केही गरौँ भनेर। सम्भावना त तपाईँले देख्नु भएको रहेछ। हजुर हजुर, त्यो नयाँ पुस्ताको लागि, युवाहरूको लागि प्रेरणाको स्रोत बन्न सक्छ। अनि यसमा त अब सबै कुराहरू अन्ततः के हुन्छ भने हामी सबैको अभिभावक भनेकै सरकार नै हो। सरकारकै नीति, दूरदर्शिता, कार्यक्रमहरूमा डिपेन्ड हुने कुराहरू हो, होइन? त्यसैले कोही विदेशिन्छन् भने पनि त्यो एकदमै राम्रो उसले आफ्नो क्षमता अनुसारको जबको लागि अपर्च्युनिटीहरू त्यस्तो पायो भने केही समयको लागि प्रवासमा गएर त्यहाँ काम गरेर फर्किनलाई ठिकै हुन्छ। तर त्यो जुन एउटा चाहिँ कुनै पनि सिप पनि नभएका त्यस्तो चाहिँ तपाईँको चाहिँ विदेशमा जाँदाखेरि दुःख पाएको हामीले कति उद्धार गरेको अब हामीले त्यो गरिरहेका छौँ, भोगिरहेका छौँ। यी सबै कुराहरूलाई चाहिँ निजी क्षेत्र र सरकारले संयुक्त रूपले मिलेर त्यो चाहिँ इमान्दारिताको जगमा कुनै पनि राजनीति नगरिकन त्यसलाई व्यावसायिकताको जुन एउटा धर्म हुन्छ त्यो पुरा गरेर गर्न सकियो भने हुन्छ। हामीले पनि त्यसै भएको हुनाले हामी यहाँ आइसकेपछि पनि हामीले बागमती प्रदेश सरकार कृषि मन्त्रालयसँग चाहिँ हामीले त्यहाँको बागमती प्रदेश सरकारको मुख्यमन्त्रीज्यूकै इनिसिएसनमा हामीले एउटा सम्झौता गऱ्यौँ। हामी पनि उत्साहित भएर अलिकति ठुलो स्केलमा बागमती प्रदेशलाई नै सुरुमै कभरेज गर्ने ढङ्गले चाहिँ हामी कार्यक्रमहरू बनाएर लागेका थियौँ। तर फेरि हामी काम गर्दै जाँदाखेरि कोभिडको कारण पनि हुनसक्छ, अन्य अब राजनैतिक त्यो इच्छा शक्तिको मा चाहिँ अलिकति परिवर्तन आएको
कारणले पनि हुनसक्छ। त्यसलाई हामीले त्यति सहज ढङ्गले उहाँहरूसँग सहकारी गर्न पाइएन। यद्यपि हाम्रो आफ्नो क्षमताले हैसियतले भ्याएसम्म हामीले सानो स्केलबाट पनि हामीले कामहरू सुरु गरेका छौँ। त्यसो भएको हुनाले अब यसमा चाहिँ सम्भावना थोरै सम्भावना छ। हजुर। हामीलाई चाहिँ काम गर्न नीतिगत हैन ऐन कानुन कृषि क्षेत्रमा स्पष्ट भएन, यसले रोकियो भन्छ कि धेरै जस्तो विज्ञहरूले। म यसमा एउटा ठ्याक्कै इक्जाम्पल के भन्छु, नीति सङ्घ जस्तो बागमती प्रदेश सरकारको त्यहाँको प्रदेशको क्याबिनेटले निर्णय गरेर मुना कृषि लिमिटेडमा 10% त्यहाँ चाहिँ साझेदारी हामी हुने भने क्याबिनेटले निर्णय गर्यो। त्यो पत्र बोकेर हामी सिंहदरबार 1 महिना धायौँ। तर त्यहाँ अन्ततः के रहेछ त भन्दाखेरि कम्पनी एक्ट अनुसार प्रदेश सरकारले प्राइभेट कम्पनीमा लगानी गर्न नहुने भन्ने रहेछ। त्यसलाई चाहिँ कि त त्यो कम्पनी ऐन चाहिँ संशोधन भएकोलाई त्यसलाई कि पारित हुनु पर्यो, कि त क्याबिनेटबाट चाहिँ त्यो चाहिँ अब सङ्घीय क्याबिनेटबाट चाहिँ त्यो निर्णय गर्नु पर्यो। त्यो नभइसकेपछि के हुन्छ भने निजी क्षेत्र र सरकारको बिचको चाहिँ एउटा समन्वय गरेर एउटा मास स्केलमा जानेर साँच्चै चेन्जेस ल्याउने भन्ने कुरामा त त्यहाँ त अप्ठ्यारो त आइलाग्यो नि त। तर त्यसको निकास पाइएन हामीले। तर त्यो कारणले गर्दाखेरि हामी निजी क्षेत्र हामीले 6 महिना 9 महिना हामीहरू समय त खेर गयौँ होइन। त्यसो भएको हुनाले यी सबै कुराहरू अन्ततः गभर्मेन्टकै पोलिसीसँग जोडिन्छ। यदि साँच्चै चेन्जेस ल्याउने भने हामी प्राइभेट सेक्टरले हामीले बाहिर देखेका नेपालीहरूले यहाँ आएर गर्ने भनेको हाम्रो पुँजी क्षमताले सामूहिक रूपले गर्ने भनेको एउटा चाहिँ मोडल मात्रै देखाउने हो। मुना बजार एउटा मोडल मात्रै हो। मुना बजारले अहिले पुरै चेन्जेस ल्याउँछ भन्दैन हामी कार्यक्रमको अन्ततिर छौँ। हजुर। अब तपाईँहरूका योजना के छ नि? अझ यो तपाईँहरूको मार्केटलाई एक्सपान्ड गर्ने योजना होला, 77 जिल्लामा पुर्याउने योजना होला, हजुर कस्तो छ योजना? हामी 1 वर्षभित्रमा 5वटा हामी मुना बजार बनाउँछौँ। अहिले दोस्रो मुना बजार चाहिँ बुढा नीलकण्ठ हात्तीगौडामा निर्माणाधीन छ। आज हिजोबाट चाहिँ यो कन्स्ट्रक्सन सुरु भएको छ। सम्भवतः हामी माघको चाहिँ सुरुबाट हामी सुरु गर्छौँ। त्यो सँगसँगै हामीले चाहिँ सबै प्रदेशमा चाहिँ एउटा मुना बजार, त्यहाँ कलेक्सन सेन्टर र एउटा प्रोसेसिङ सेन्टर पनि बनाउने भन्ने हाम्रो योजना छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यो सँगसँगै हामी चाहिँ बाह्य बजारमा जान्छौँ। हामी जुन ठाउँमा हाम्रो चाहिँ कम्युनिटीहरू त्यहाँनिर रेस्टुरेन्ट व्यवसाय गरिरहेको छ, ग्रोसरी सपहरू गरिराख्नु भएको छ, उहाँहरूले डिमान्ड गरिराख्नु भएको छ हामीले नेपालको चिजहरू चाहियो भनेर। त्यहाँको रेस्टुरेन्टहरूले चाहिँ तपाईँको इन्डियाको चाहिँ तपाईँको चाहिँ सबै मसलादेखि लिएर अन्न सबै गेडागुडी सबै प्रयोग गरेर त्यहाँ चाहिँ रेस्टुरेन्ट चलाइराख्नु भएको छ। त्यसको ठाउँमा हामीले जुम्लाको सिमी, तपाईँको चाहिँ शङ्खसभाको सखर, ताप्लेजुङको चाहिँ तपाईँको घिउ यस्तो त्यहाँ पठाउन सकेर त्यसले चाहिँ एक किसिमको टेस्ट दिन सक्यो भने चाहिँ एउटा त्यसले चाहिँ बाहिर डायस्पोरामा पनि प्लस चाहिँ एउटा नेपालको चाहिँ एउटा चाहिँ भनौँ न जुन एउटा अर्थ राजनीति भनौँ, एउटा चाहिँ एउटा कूटनीतिक सम्बन्ध भनौँ र नेपाललाई चाहिँ एउटा चाहिँ इकोनोमिक रूपले चाहिँ एउटा चिनाउने रूपमा पनि त्यो हुनसक्छ। त्यसमा मुनाले चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ दूतावासहरूसँग, नेपाल टुरिज्म बोर्डसँग पनि हामी सहकार्य गर्नको लागि चाहिँ हामी त्यो अवस्थामा चाहिँ हामी छौँ। उहाँहरूसँग चाहिँ डायलग गर्ने अवस्थामा छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुर। हस्। अर्थ राजनीतिमा मुना कृषि लिमिटेडका सिइओ युवराज गुरुङसँग कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।